सके थे, परसेंटेज कंपोजिशन में बहुत ही सुलग से हो। परसेंटेज कंपोजिशन बहुत ही होगी थी नहरा था भाई सके सर सर डिटरमिनेशन ऑफ मॉलिक्यूलर मास हो रहा था हम लोग लास्ट में भाई सके कोली जी क्या बोल रहे थे कोली के भी प्रॉपर्टी होते हैं ना, कोली के भी प्रॉपर्टी में जानना जरूरी है ना। लो इसमें परसेंटेज थी वेरू मजा निकालना सब सो पॉलीग्रिड प्रॉपर्टी माने को सॉल्यूशन को त्यो प्रॉपर्टी हो जो सॉल्यूट को नंबर में डिपेंड करता तर नेचर में डिपेंड करने वाला सही ये में डिपेंड करता है ना नंबर में डिपेंड करता तर नेचर में डिपेंड करने वाला में है एपी सर में ऐसे कर तो माय डियर स्टूडेंट एपी सर हेलो सबैले गरि सके छ यो मजा क्वेशन छ के आयो नि नेक्स्ट पार्ट मा मुभ गर्वांगे है पढ्दैन है कोरिगेटिभ प्रॉपर्टी हाम्रो सिलेबस मै छैन कहीं पनि छैन त्यसकारण तिमी ढुक्क भएर बस कोरिगेटिभ प्रॉपर्टी हामीले पढ्नु पर्दैन जति खेल नपराएको त हो। अब जो मेन पार्ट है इसको मोलिकुलर फार्मूला इंपेरिकल फार्मूला हो मोलिकुलर फार्मूला होने को त्यो केमिकल फार्मूला हो जले एक्चुअल नंबर ऑफ एटम इंडिकेट कर छ र इंपेरिकल फार्मूला होने को त्यो केमिकल फार्मूला हो जले एक्चुअल नंबर ऑफ एटम को रेशियो इंडिकेट कर छ मुझे फिर क्या मैले भने मोलिकुलर फार्मूला होने को त्यो केमिकल फार्मूला जले एक्चुअल नंबर ऑफ एटम को के इंडिकेट करने रेशियो इम्पेरिकल फर्मुला भनेको त्यो केमिकल फर्मुला जसले एक्चुअल नम्बर अफ एटम को के इन्डिकेट गर्छ रेशियो यसै हेर बेन्जिन मा कार्बन र हाइड्रोजन 6 टा 6 6 6 छ एक्चुअल नम्बर अफ एटम इन्डिकेट गर्यो हाइड्रोजन पेरोक्साइड मा H2O2 2 वटा छ एक्चुअल नम्बर अफ एटम इन्डिकेट गर्यो यस्तै गरी मोलिकुलर फर्मुला अफ यदि हामीले वाटर चाहियो भने वाटर को मोलिकुलर फर्मुला H2O यसले पनि एक्चुअल नम्बर अफ एटम इन्डिकेट गरेछ ओके तर यही एक्चुअल नंबर ऑफ एटम को यदि रेशियो इंडिकेट करने फार्मूला आए भने त्यसले हामी के भन्छौ इम्पेरिकल फार्मूला कुन फार्मूला जले एक्चुअल नंबर ऑफ एटम को के इंडिकेट गर्छ रेशियो इंडिकेट गर्छ एक्चुअल नंबर ऑफ एटम को रेशियो इंडिकेट करने फार्मूलाले हामी कुन फार्मूला भन्छौ भने इम्पेरिकल फार्मूला कुन फार्मूला क्लियर समझ दिए स्टूडेंट यदि एक्चुअल नंबर ऑफ एटम इंडिकेट करियो ने मॉलिक्यूलर फार्मूला र एक्चुअल नंबर ऑफ एटम को रेशियो इंडिकेट करियो ने तले हम कुन फार्मूला बन्छु इंपेरिकल फार्मूला ठीक ठीक छ त यार बेन्जीन मा कार्बन र हाइड्रोजन को रेशियो निकाल छु भने H2O CH हुन्छ हाइड्रोजन पेरोक्साइड निकाल छु भने H2O H2O हुन्छ र यस्तै गरी इम्पेरिकल फर्मुला यदि तिमीले वाटर निकाल्नु पर्यो भने तिमी के भन्न सक्छौ भन
इयर्स हमारे दिए स्टूडेंट, वाटर को निकालना पड़ेगा कि क्लियर गोइरस में पूरा मॉलिक्यूलर फार्मूला इक्वल टू एम्पिरिकल फार्मूला इनटू हम की है सो एन ठीक से बोले सो यहां हम यो पर लिखना सबसे देर को मॉलिक्यूलर फार्मूला इक्वल टू टीवी के लिखना सबसे एम्पिरिकल फार्मूला को सफिक्स में एन ठीक से र एन भने को मॉलिक्यूलर वेट बाय एम्पिरिकल वेट हो र इसको वैल्यू दूसरे क्या हुन्छ 1 2 3 को फॉर्म में हुन्छ कोई की होल नंबर में आउँछ यदि एन को वैल्यू 1 भयो भने यदि खेर मॉलिक्यूलर फार्मूला र एम्पिरिकल फार्मूला के हुन्छ सेम हुन्छ ठीक छ मॉलिक्यूलर फार्मूला र एम्पिरिकल फार्मूला के हुन्छ सेम हुन्छ जस्तै हेर वाटर मा मॉलिक्यूलर फार्मूला र एम्पिरिकल फार्मूला के हुन्छ सेम हुन्छ अब यसबाट के कन्क्लुड गर्न सकिन्छ माय डियर स्टुडेन्ट कि इम्पेरिकल फर्मुलामा कुनै पनि नम्बर कमन आउँदैन र सीएस मा हेर कन के कमन आउँछ एचओ मा हेर के कमन आउँछ एचटूओ मा हेर के कमन आउँछ त यहाँ कुनै पनि नम्बर कमन चाहिँ आउन जरुरी छैन ठीक छ बुझ्नु भयो तर यहाँ कुनै नम्बर कमन आउन सक्छ त 6 कमन आउँछ यहाँ पनि 2 कमन आउँछ यहाँ कुनै नम्बर कमन आउन सक्दैन र याद राख इम्पेरिकल फर्मुलामा आउँदैन तर मॉलिक्यूलर फार्मूलामा कुनै नम्बर कमन आउन पनि सक्छ नआउन पनि सक्छ क्लियर छ माय डियर स्टुडेन्ट ठीक छ यो बुझ्नमा सायद तिमीहरुलाई कुनै समस्या छ जस्तो मलाई लाग्दैन बुझिरहेछौ इम्पिरिकल र मॉलिक्यूलर फार्मूला बुझ्छ भने वाइ टाइप गर इम्पिरिकल र मॉलिक्यूलर फार्मूला बुझ्छ हैन यसमा बुझ्नमा सायद कसैले समस्या छ नि न्यूमेरिकलमा यसको समस्या हुन सक्छ त्यसको लागि म तिमीलाई उपाय सिकाउँछु तिमीलाई चिन्ता गर्न जरुरी छैन के छ इम्पिरिकल फर्मुला निकाल्नु छ हाइड्रोकार्बन को ठीक छ जसमा 80% कार्बन छ यसको लागि तिम्रो सरले तिमीलाई सिकाए होला प्लस 2 मा तिम्रो सरले के सिकाए छ इम्पिरिकल फर्मुला हामी कसरी निकाल्न सक्छु के सिकाए छ मतलब तिम्रो सरले कॉलम वाला टेबल बनाएको होला सबभन्दा पहिला एलिमेन्ट लेखेको होला त्यसपछि पर्सेंटेज त्यसपछि एटॉमिक वेट त्यसपछि मोल त्यसपछि रिलेटिभ मोल यस्तो गरेर तिम्रो सरले सिकाएको होला क्लियर छ मोहिरस भाइ हामी यहाँ के लेख्न सक्छौँ यदि सर्पले के भन्छ हामी निकाल्नु छ नि त्यो कम्पाउन्डमा भएको एलिमेन्टको नम्बर अफ मोलको रेशियो निकाल है जुन कम्पाउन्डको निकाल्नु छ त्यो कम्पाउन्डमा भएको जति पनि एलिमेन्ट छ ती एलिमेन्टको तिमी के गर्छौ नम्बर अफ मोलको के गर्ने रेशियो निकाल के को रेशियो निकाल्ने माइ डियर स्टुडेन्ट भन फटाफट नंबर ऑफ मोल को रेशियो निकाल ये को रेशियो बने मेरे नंबर ऑफ मोल को रेशियो यहाँ के दिए को सर आप रोशन तीन रुपए हरना सब छू नम्बर हाइड्रोकार्बन दिएको छ के दिएछ हेर हाइड्रोकार्बन दिएछ भने हाइड्रोकार्बनमा कार्बन एन्ड हाइड्रोजन मात्र हुन्छ हामी के गरौ कार्बन र हाइड्रोजनको नम्बर अफ मोलको रेशियो निकाल्यौ कार्बन र हाइड्रोजनको के को रेशियो निकाल्यौ माइ डियर स्टुडेन्ट
नंबर ऑफ मोल को रेशियो के को रेशियो NC वाने को नंबर ऑफ मोल ऑफ कार्बन हो NH वाने को नंबर ऑफ मोल ऑफ क्या हो हाइड्रोजन हो याद रखना NC वाने को क्या बने मिले नंबर ऑफ मोल ऑफ कार्बन NH वाने को नंबर ऑफ मोल ऑफ के हाइड्रोजन याद रखना ठीक था तेरा परसेंटेज वाला क्वेश्चन में तिम्रो काम हुन्छ परसेंट लाइक राम मान परसेंटेज वाला क्वेश्चन में परसेंट लाइक के माने ग्राम में तेरा 80% बने को 80 ग्राम ग्राम बट मोल निकाला मोलर मास से डिवाइड 20% बने को 20 ग्राम एक चिन पर कहे मैं दे सुन क्लियर भयो एट्टी परसेंट मैंने को 80 ग्राम तो ग्राम बॉटम मोल निकाल दिया मोलर मास से डिवाइड 20% मैंने को 20 ग्राम ग्राम बॉटम मोल निकाल दिया स्क्वायर टर्म मास से डिवाइड क्लियर माय डियर स्टूडेंट मुझे सो ये ना है अब ये काट कूट करो तो काट कूट कर सोने की बनना सब सो है ये 20 ले ले पति ले रे काट सर रेशियो में भाग उच्ची ले माथी को ले माथी ले काट सा तलक ले काट सा डिवाइड का काट सा काट सा ये फोर ले ले का दिलेर काट सा ठीक है हमी यहाँ लिखना सब तो 1/3:1 क्लियर सर ये ले होल नंबर वाला उन्हें कतरे मल्टीप्लाई करने पर ही थ्री ले तो 1/3 × 3 बने को वन वन इनटू थ्री बने को थ्री देयर फोर इम्पेरिकल फॉर्मूला के इंडिकेट करता है रेशियो रेशियो में कति CH3 1:3 है तो यहाँ तिमला है मॉलिक्यूलर मास लिनु छ कि एटॉमिक मास लिनु छ माय डियर स्टूडेंट भन त कार्बन भने छ र हाइड्रोजन भने छ हेर दिनु कार्बन का एटॉमिक मास 12 हाइड्रोजन का एटॉमिक मास 1 है ना ठीक छ बुझ्यो मेरो कुरा र कतिलाई काट्ने में गाह्रो भएको होला तिम्रो सरले तिमलाई स्टोरी कार्डमा सिकाएको होला 1/3:1 = 0.33:1 यसमा सबभन्दा सानो नम्बर लिएर सबैलाई डिवाइड गर 0.33 सानो छ यसरी डिवाइड गर 1 लाई पनि 0.33 ले डिवाइड गर यो 1:3 आयो न के छ भाइ देख्छ भन तिम्रो काट्ने आइडिया सजिलो कि मेरो कसको सजिलो छ भन्न संसारमा कहीँ पनि इम्पेरिकल फर्मुला निकाल्ने क्वेश्चन आयो त तिम्रो काम हो नम्बर अफ मोल को रेशियो निकाल्नु ठीक छ नम्बर अफ मोल को रेशियो निकाल्नु बाकी काटकुट त तिम्रो आफै गर एन्सर चाहिँ मिल्नु फिक्स छ तर कति जनाको मनमा यो पनि जिज्ञासा हुन सक्छ सर गाह्रो क्वेश्चन आयो भने के गर्ने हो के जिसमें काटने का आरंभ होता है तो दिखा रहे क्या करने ठीक सर नेक्स्ट पार्ट में गए यो क्वेश्चन करो यहाँ क्या दिए सर कार्बन को परसेंटेज
काटे पे एंसर आल्कुलेसन कर एंसर आसको क्याकुलेसन कर तिम्रो पसिना छुट्छ सही भने गलत भने हैन काट्न सजिलो कि गाह्रो यसले क्याल्कुलेसन गर्न सजिलो छ गाह्रो छ भनौँ कसैले त्यतै गरेन च्याटै गर्दै तिम्रो सरले सिकाएको होला यसमध्ये जुन सबभन्दा सानो छ रेसियोमा सबभन्दा स्मलेस्ट नम्बर लिएर सबैले डिभाइड गरेपछि होल नम्बर बनाउँछ यसलाई यसैले डिभाइड गर्छु भने वान आउँछ यसलाई यसैले डिभाइड गर्छु भने कति वान आयो ठिक छ अब म के गरौँ यो त जिरो पोइन्ट समथिङ हो यो यसलाई अब यसैले डिभाइड गर्छु भने वान आउँछ त हेर नाइट्रोजन कुन कुन अप्सनमा वान छ सबमा छ मिलेन तर यसले एउटा क्लु दियो मान टू इटु टू पोइन्ट फाइभ इटु वान आएको के गर्थ्यो कसरी होल नम्बर लग्थ्यो भनौँ टू इटु टू पोइन्ट फाइभ इटु वान आएको होल नम्बर लगाउन टूले मल्टिप्लाई गर्नु पर्थ्यो हुन्थ्यो फोर यो फाइभ यो टू र कुनै पनि अप्सनमा नाइट्रोजन एकभन्दा बढी छैन हो यसको मतलब यो मल्टिप्लाई गर्नुपर्छ यो चाहिँ क्रिस्टल क्लियर छ कि डिभाइड गरेर नै एन्सर आउँछ यसको जरुरी पर्दैन डिभाइड गरेपछि एन्सर आउँछ तर यसको जरुरी पर्नेवाला छैन डिभाइड गर बच्चामा सरले सिकाएको होला कुनै पनि नम्बरले वानले डिभाइड गर जस्ताको त्यस्तै टूलाई वानले डिभाइड गरे टू नै भयो कुनै पनि नम्बरलाई वानभन्दा बढी अङ्कले डिभाइड गर घटेर आउँछ र कुनै पनि नम्बरलाई एकभन्दा कम अङ्कले डिभाइड गर बढेर आउँछ हेर न टूलाई म जिरो पोइन्ट फाइभले डिभाइड गरेँ बढेर आयो फोर टूलाई टूले डिभाइड गरेँ वानभन्दा बढीले घटेर आयो वान वानले गरेँ जस्ताको त्यस्तो यो कन्सेप्ट हेर न जब म एटलाई जिरो पोइन्ट समथिङले डिभाइड गर्छु यसको अलिक बढ्छ कि घट्छ बेस्ट हुन्छ रिप्लाई गरेर चाँडो एटलाई म जिरो पोइन्ट समथिङले डिभाइड गरौँ यसको भाइ बढ्न जान्छ कि घट्न जान्छ हेर कुन कुन अप्सनमा हाइड्रोजन एकभन्दा बढी छ कुन कुन अप्सनमा हाइड्रोजन एकभन्दा बढी छ बीमा गर्नै पर्यो मतलब हाइड्रोजन एट भन्दा बढी नाइन हुन्छ विश्वास लागेन यसलाई पनि गर एटिन पोइन्ट सिक्सलाई टुवेल्भले डिभाइड गर्छु भने जिरो पोइन्ट समथिङ सरी सिक्स पोइन्ट समथिङ ठिक छ त यसलाई पनि एकभन्दा बढी कम अङ्कले डिभाइड गर्छु भने बढेर आउँछ त्यही अप्सनमा कार्बन छभन्दा बढी होला हेर छ कि छैन मैले केही पनि गरेन यति मात्र भनेको कि होल नम्बरमा लगाउन तिमीलाई के गर्नुपर्ने हुन्छ भने सानो नम्बरले डिभाइड गर्नुपर्छ ठिक छ बुझेछ मेरो कुरा त जब एटलाई म जिरो पोइन्ट समथिङले डिभाइड गर्छु यसको भ्यालु के हुन्छ ग्रेटर देन एट हुन्छ एटभन्दा के हुन्छ बढी हुन्छ यसको अहिले एटभन्दा के हुन्छ बढी हुन्छ आठै हुन्छ कि बढी हुन्छ आठभन्दा बढी हुन्छ बुझ्यो मेरो कुरा ल क्लियर छ नत्र तिमीलाई
समस्या अब क्याल्कुलेसन गर्न यो छोड दे तिमी आफ्नो स्टाइलले क्याल्कुलेसन गरेर बसन ओके किन धेरै टेन्सन लिन मैले बुझाउन खोजे कि यसलाई यसैले डिभाइड गर्छु यो स्मलेस्ट नम्बर हो त वन हो ठिक छ सबै अप्सनमा वन दिएको छ त यो त मिलेन तर यसले के बतायो कि मल्टिप्लाई गर्नु पर्दैन मल्टिप्लाई गरेपछि नाइट्रोजन कोता बढी हुन जान्छ डिभाइडबाट नै एन्सर आउँछ मैले भने एटलाई जब यो टुवेल्भ बाई फोर्टिन भनेको खै जिरो पोइन्ट समथिङ हो नि त एटलाई जब जिरो पोइन्ट समथिङले डिभाइड गर्छ यसको भ्यालु के हुन्छ बढ्छ नि हेर्दै नि यहाँ बच्चामा पढेको थिएन कि कुनै पनि नम्बरलाई एकभन्दा कम अङ्कले डिभाइड गर्छ भ्यालु बढ्छ ओके नि भन्न पढेको थियो कि थिएन एटलाई म जिरो पोइन्ट समथिङले डिभाइड गर्छु भने यो एट नै हुन्छ कि एटभन्दा बढी हुन्छ एटभन्दा बढी भएको अप्सन यहाँ मात्र छ हेर्न त्यसैले यो एन्सर भयो नि त अरू क्याल्कुलेसनै गर्नु पर्यो तिमीलाई गाह्रो लाग्यो भने तिमी क्याल्कुलेसन गर केही छैन म नेक्स्ट पार्टमा मुभ गरेँ जिरो पोइन्ट सिक्स ग्राम छ अर्नी कम्पाउन्ड जसले भोल मेथी अक्युपाई गरेछ जसमा सिक्स पोइन्ट सिक्स सेभेन पर्सेन्ट कार्बन छ फोर्टी पर्सेन्ट सरी सिक्स पोइन्ट सिक्स सेभेन पर्सेन्ट हाइड्रोजन फोर्टी पर्सेन्ट कार्बन बाँकी अक्सिजन मोलिकुलर फर्मुला छ मोलिकुलर फर्मुला निकाल्न तिमीलाई मोलिकुलर वेट चाहिन्छ मोलिकुलर वेट रिमेम्बर फर्स्ट वाट हामी निकाल्छौँ मोलिकुलर वेट कहाँबाट निकाल्ने रिमेम्बर फर्स्ट वेट इन ग्राम जिरो पोइन्ट सिक्स डिभाइडमा हामी के लेख्छौँ मोलिकुलर वेट भोल्युम अफ ग्यास इन लिटर टू टू फोरलाई थाउजन्डले डिभाइड गर डिभाइड बाई कति ट्वेन्टी टू पोइन्ट फोर अर हामी के भन्न सक्छौँ भन मोलिकुलर वेट इक्वल टू कति यो सिसीलाई मैले थाउजन्डले डिभाइड गरेर लिटरमा लगाएको अब तिमीलाई चाहियो एनसी एनएच एनओ रेसियो निकाल रेसियो निकाल्यो भने इम्पेरिकल फर्मुला लेख्न पाइन्छ इम्पेरिकल फर्मुला आयो भने एनको भ्यालु निकाल मोलिकुलर वेट बाई के गरेर इम्पेरिकल वेट गरेर बुझ्दैछ मेरो कुरा र यो भयो यसपछि मोलिकुलर फर्मुला इक्वल टु इम्पेरिकल फर्मुलाको सफिक्समा कति क्लियर छ भने भनौँ यसरी मजाले गर्न सक्छ निकाल्ने नै यसरी हो यसको लागि तिमीलाई क्यालकुलेसन गर्नु पर्यो कि परेन तर मलाई भन आजसम्मको इतिहासमा मैले कुनै पनि क्वेसनको लागि यति मेहनत गरेको इतिहास छ तिमी कुनै पनि क्वेसनको लागि मलाई यति मेहनत गरेको देखेछु मैले यति मेहनत गरेँ भने त मेरो नाम त गर्न हुन्छ म यसलाई सिधा काट्दिन्छु यस्तो खाले क्वेसन आयो भने म केही पनि गर्दिन यदि मोलिकुलर फर्मुला निकाल्ने क्वेसन आयो भने तिमी यो हेर कि तिम्रो क्वेसनमा मोलिकुलर वेट दिएको छ कि छैन यदि मोलिकुलर वेट दिएछ भने ठिकै छ दिएन भने पहिला मोलिकुलर वेट निकाल्छौँ पहिला के निकाल्छौँ मोलिकुलर वेट निकाल्छौँ बुझेछु मेरो कुरा है मैले कसैलाई यो बुझेन भने किन बुझ्नु छ यसले काटिदिएको जस्तो किन बुझ्नु पर्यो ठिक छ के भनेको नम्बर अफ मोलको रेसियो निकाल रेसियो आएपछि इम्पेरिकल फर्मुला आउँछ त्यसपछि एनको भ्यालु निकाल मोलिकुलर वेट बाई इम्पेरिकल वेट गरेर इम्पेरिकल वेट कसरी निकालिन्छ इम्पेरिकल फर्मुलाबाट जोडेर त्यसपछि भ्यालु राख अनि
यो मैले नै गरे छैन भने तिमीलाई किन बुझ्नु पर्यो? मैले भने कहीँ पनि तिमीलाई मोलिकुलर फर्मुला निकाल्ने क्वेशन आयो भने पहिला मोलिकुलर वेट निकालेर दिएको छैन भने र मोलिकुलर वेट आइसकेपछि तिम्रो काम हो यो अप्सनमा भएको फर्मुलाहरूबाट मोलिकुलर वेट जोडेर निकाल्नु। के निकाल्ने? जोडेर, यहाँ जोड कार्बनको 12, हाइड्रोजन दुईटा छ 12 to 14, 14 + 16 जोडेपछि 30, 30 डबल कति? 60। यही फर्मुलामा 2 ले मल्टिप्लाई गर, C2H4O2 कहाँ छ? यसको जोडन, यदि मोलिकुलर वेट 60 भयो भने मलाई भन्नु यो आउँछ हो, जहाँ मोलिकुलर वेट म्याच हुन्छ त्यो नै हाम्रो हुन्छ। मोलिकुलर वेट म्याच कहाँ हुन्छ? मलाई भन्दा जोड्न सजिलो कि फ्र्याक्सन र क्याल्कुलेसन गर्न सजिलो? ठीक, मैले भने मोलिकुलर फर्मुला दिएछु, ठिक छ, दिएन भने पहिला मोलिकुलर वेट निकाल्छ र मोलिकुलर वेट निकालिसकेपछि अप्सन भएको फर्मुलाहरूबाट मोलिकुलर वेट जोडेर निकाल्छ, जहाँ म्याच हुन्छ त्यो तिम्रो के हुन्छ? एन्सर स्टुडेन्ट। यही क्वेसनमा इम्पेरिकल सोधेको ए एन्सर हुन्छ, ठिक, सोधेको पनि छ, यो माथिको पार्ट हटाएर सोधेको छ, नेक्स्ट पार्टमा म मुभ गरेँ। बर्जेलियस हाइपोथेसिस यसले भन्छ यदि टेम्परेचर र प्रेसर कन्डिसन सिमिलर छ भने या कन्स्टेन्ट छ भने इक्वल भोल्युम भएको ग्यासमा इक्वल नम्बर अफ एटम्स हुन्छ, के हुन्छ? इक्वल नम्बर अफ एटम्स। यदि टेम्परेचर र प्रेसरको कन्डिसन सिमिलर छ भने इक्वल भोल्युम भएको ग्यासमा इक्वल नम्बर अफ के हुन्छ? एटम्स। जसलाई भन्छ बर्जेलियस। अर्को छ हाम्रो एभोगाड्रो हाइपोथेसिस। यदि टेम्परेचर र प्रेसरको कन्डिसन सिमिलर छ भने इक्वल भोल्युम भएको ग्यासमा इक्वल नम्बर अफ के हुन्छ? मोलिक्युल। यो हाइपोथेसिस पर्फेक्ट छ, यो हाइपोथेसिस के छ? रङ छ, पढ्नुपर्ने, ठिक छ, बुझ्नुभएर कुरा। यो मोलिक्युल भनेको वर्ड पनि एभोगाड्रोले दिएको, यसबाट हामी लेख्न सक्छौँ भोल्युम डाइरेक्टली प्रोपोर्सनल नम्बर अफ मोल भने या तिमी के भन? मोलिक्युल। यदि टेम्परेचर प्रेसर कन्स्टेन्ट छ भने भोल्युम बढेपछि मोल पनि बढ्छन्, भोल्युम घटेपछि मोल पनि घट्छ, बुझ्यो मेरो कुरा सबैजना? जस्तै हेर 22.4 लिटर भनेको एक मोलको भोल्युम हो, 1 मोल भनेको 22.4 लिटर, CO2 पनि त्यही हुन्छ, N2 पनि त्यही हुन्छ, H2 पनि त्यही हुन्छ, सबको सेम भयो, तर 2 मोल भन्दाखेरि त्यसको डबल हुन्छ कि हुँदैन? सेम खाने यहाँ पनि छन्, 2 मोल भन्दाखेरि 22.4 लिटर हुन्छ, त्यसको डबल, त्यसको डबल, बुझ्छु मेरो कुरा? भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु के? नम्बर अफ मोल भन या मोल। क्लियर छ माई रेस्टुरेन्ट? हुन त यो 100% एप्लिकेबल हुन्छ आइडियल ग्यासको लागि, र कुनै पनि ग्यास नर्मली आइडियल हुन्छ भन्न? बुझ्यो? अगाडि बढौँ त। के हुन्छ एन्सर भनौँ? वाटर ह्याप्टेसिसले केलाई केसँग रिलेट गर्छ? केलाई केसँग रिलेट गर्छ? सी
वॉल्यूम ऑफ गैस विद नंबर ऑफ के मॉलिक्यूल। क्लियर समझ स्टूडेंट। एप्लीकेशन ऑफ एवोगाड्रो है, एवोगाड्रो हाइपोथेसिस का एप्लीकेशन सर। इसमें के सर संबंध के लिए इसको यूज करते हैं हम एटॉमिसिटी निकालने के, निकालने इसको यूज करने एटॉमिसिटी। कौन गैस को एटॉमिसिटी? एलिमेंटल गैस को। वन बाय का जैसे हाइड्रोजन ऑक्सीजन सब डायटॉमिक हो, एटॉमिसिटी इसको कहते हैं 2। और को सर मॉलिक्यूलर वेट ऑफ वेपर डेंसिटी को रिलेशन निकालो, के को रिलेशन माने बोले मॉलिक्यूलर वेट ऑफ को वेपर डेंसिटी। तर यो कति खेर सही छ, यदि रिफरेंस गैस इज H2 हाइड्रोजन रिफरेंस गैस अनि ठीक छ, नत्र यो ठीक छैन छैन बुझिरहेछ मेरो कुरा। हाइड्रोजन बाहेकका केही रिफरेंस गैस आयो भने त्यो फर्मुला ठीक छैन, यसको मतलब भेपर डेन्सिटी भनेको के हो? भेपर डेन्सिटी भनेको डेन्सिटी अफ गैस एट सर्टेन टीएनपी, सर्टेन के टीएनपी डिवाइड बाय हामी के भन्न सक्छौँ डेंसिटी ऑफ रेफरेंस गैस एट सेम टीएनपी। बुझिरहेस मेरो कुरा? डेंसिटी ऑफ गैस एट सर्टेन टीएनपी डिवाइड बाय डेंसिटी ऑफ रेफरेंस गैस एट सेम टी। तर यही रेफरेंस गैस को ठाउँ मा तिमी हाइड्रोजन लिन्छ भने ठीक छ, बुझिरहेस मेरो कुरा? तर हाइड्रोजन बाहेक का कुनै रेफरेंस गैस लियो भने कति खेर लिन्छ भने फरक पर्दैन फर्मुला। रेफरेंस गैस भी जब फर्मुला फरक फरक आउँछ, म के गर्छु छुट्टा छुट्टै रिफरेंस गैस को लागि छुट्टा छुट्टै फर्मुला लेखु कि आफ्नो मास्टर फर्मुला हो वन छुट्टा छुट्टै रिफरेंस गैस को लागि छुट्टा छुट्टै फर्मुला लेखु। लेख मेरो मास्टर फर्मुला मेरी शॉर्टकट हो, मॉलिक्यूलर मास ऑफ गैस इक्वल टू मॉलिक्यूलर मास ऑफ रेफरेंस गैस इनटू के वेपर डेंसिटी। के लेके जो पढ़ तो फटाफट, मॉलिक्यूलर मास ऑफ गैस इक्वल टू मॉलिक्यूलर मास ऑफ कौन गैस? रेफरेंस गैस इनटू वेपर डेंसिटी। यदि रेफरेंस गैस O2 छ तो 32 इनटू V, CH4 छ तो 16 इनटू V, N2 छ तो 28 इनटू V। मेरे इस पर पूरा जे रिफरेंस गैस सब उसे को मॉलिक्यूलर में मल्टीप्लाई करना पड़ेगा। मेरे मास्टर फॉर्म आती मुझे विश्वास था कि सही ना, सही ना माने भी तुझे टेंशन ना लो, मैं विश्वास दिला रही हूँ। मानो कि रिफरेंस गैस हाइड्रोजन सब हाइड्रोजन को मॉलिक्यूलर में पाती टू मॉलिक्यूलर में टिकल लो टू इनटू वीडी लगना बहुत है ना, और ना मॉलिक्यूलर में टिकल लो टू इनटू वीडी लगना पाए चाहे उन्हें आंखा खोलो तो यहाँ क्या सेम छ कि फरक छ? तिमीले रटेको फर्मुला मेरो मास्टर फर्मुलाबाट आएको हैन, बुझ्यौ मेरो कुरा? यो फर्मुला सही कि गलत? रिफरेंस गैस तोकेको छैन भने हाइड्रोजनले मान्ने, यदि तोकेको छ भने टिके त्यही भइहाल्यो, ठिक छ? क्लियर छ मेरो यसमा? अगाडि बढौँ। भेपर डेन्सिटी जसको निकाल्न भनेको छ त्यसको लेख्ने नि, रिफरेंस गैस को वेपर डेंसिटी लिने हैन नि, जसको निकाल्नु छ त्यसको। रिफरेंस गैस प्राय तोकेको हुँदैन, तोकेको हुँदैन भने हाइड्रोजन नै हुन्छ, यहाँ लेखेको छ नि इफ अदर गैस इज टेकन एज रिफरेंस। यो पहिला पनि गरेको थियो त। अगाडि बढौँ, हामीलाई डेन्सिटी निकाल्न यसको युज गर्नु छ। डेन्सिटी भनेको मास बाय भोल्युम, मासको ठाउँमा मोलार मास, भोल्युम ठाउँमा मोलार भोल्युम। मोलार मास भनेको एभोगाड्रो हाइपोथेसिसबाट आउँछ, मोलार भोल्युम भनेको पनि एभोगाड्रो हाइपोथेसिसबाट आउँछ, बुझ्दैछ मेरो कुरा? मतलब एक मोलको मासलाई हामी मोलार मास भन्छौँ र एक मोलको भोल्युमलाई हामी के भन्छौँ? मोलार भोल्युम। भोल्युम अरे एक मोलको मासलाई कुन मास भन्ने? मोलार मास। एक मोलको भोल्युमलाई कुन भोल्युम भन्ने? मोलार भोल्युम। बुझ्दैछ मेरो कुरा? मोलार मास पनि कहाँबाट आउँछ? एभोगाड्रो हाइपोथेसिसबाट। मोलार भोल्युम पनि कहाँबाट आउँछ? एभोगाड्रो हाइपोथेसिस। डेन्सिटी पनि कहाँबाट आउँछ? मोलार भोल्युम भनेको एभोगाड्रो हाइपोथेसिस। क्लियर छ?
एक्सपर्ट में जाओ के बने एक हेल्प इन डिटर्मिनेशन अफ मोलिकुलर फर्मुला इसको यूज कर मोलिकुलर फर्मुला निकालना मिलता है यदि वोल्यूमेट्रिक कंपोजिशन दिएको छ वोल्यूमेट्रिक कंपोजिशन दिएको छ भने एवोगाड्रो हाइपोथेसिस यूज कर मोलिकुलर फर्मुला निकाल्न सकिन्छ क्लियर छ नेक्स्ट पार्ट मूव गर अब तिम्रो ल अफ केमिकल कम्बिनेसन यो जुन तिमी स्टोचियोमेट्री देखिरहेछौ नि ल अफ स्टोचियोमेट्री स्टोचियोमेट्री मतलब टू मेजर एनिमले या मेजरमेंट अफ एलिमेंट त्यो क्याल्कुलेसन जले मास एन्ड भोल्युम रिलेशनशिप डिल गर्छ रिएक्टेन्ट प्रोडक्ट यदि मास एन्ड भोल्युम रिलेशनशिप डिल गर्यो भने त्यसलाई नै हामी के भन्छौ स्टोचियोमेट्री के भन्छौ त्यो क्याल्कुलेसन जले के डिल गरोस् मास एन्ड भोल्युम रिलेशनशिप ए रिएक्टेन्ट प्रोडक्ट हो मास एन्ड भोल्युम रिलेशनशिप डिल गर्यो भने त्यसलाई के भन्छौ स्टोचियोमेट्री यसमा पाँच ल भन्छ सबभन्दा पहिले ल अफ कन्जर्भेसन अफ मास गिवन बाइ लेबोजियर एन्ड verified by Landau बोले दियो Landau नाम याद रख्नु पर्छ चिन्ता नगर याद रख्ने टेक्निकल ठीक छ ल अफ कन्जर्भेसन अफ मास ले के भन्छ कुनै पनि केमिकल रिएक्शन मा टोटल मास अफ रिएक्टेन्ट बिफोर केमिकल रिएक्शन टोटल मास अफ प्रोडक्ट आफ्टर केमिकल रिएक्शन सँग के हुन्छ सेम हुन्छ मतलब मास कब्जा हुन्छ मतलब मास लाई न त हामी क्रिएट गर्न सक्छौ न त के गर्न सक्छौ डिस्ट्रोय गर्न सक्छौ मास के रहन्छ कन्जर्भ रहन्छ के रहन्छ टोटल मास अफ रिएक्टेन्ट बिफोर केमिकल रिएक्शन टोटल मास अफ प्रोडक्ट आफ्टर केमिकल रिएक्शन सँग के रहने सेम रहने ठीक छ मास कन्जर्भ रहनु बाद भन्छ एटम कन्जर्भ रहन्छ एटम कन्जर्भ रहनु पर्दा कुनै पनि चीज त्यहाँबाट डिस्टर्ब भएको छैन त्यसकारणले भन्छु ल अफ इन्डेस्ट्रक्टिबिलिटी अफ म्याटर कुनै चिज डिस्टर्ब हुँदैन तर यो त केमा सही हुन्छ मात्र केमिकल रिएक्सन न्युक्लियर रिएक्सनमा यो सब सही न्युक्लियर रिएक्सनमा यो कन्स्टेन्ट हुन जरुरी छ मास कता रहन्छ रहँदैन मास इनर्जीमा जान सक्छ इनर्जी केमा जान सक्छ या आइन्स्टाइन इक्वेसन काम गर्छ मास र इनर्जीको सम कता रहन्छ मास मात्र या इनर्जी मात्र कदर हुने वाला क्लियर छ यसको लिमिटेसन लेको नट एप्लिकेबल फर द न्यूक्लियर रिएक्शन एंड भेरिफाइड याद राख्न जरुरी छ यसले भन्छ कुनै पनि केमिकल रिएक्सनमा जुन केमिकल कम्पाउन्ड हुन्छ नि त्यो केमिकल कम्पाउन्ड यदि प्योर छ त्यसलाई डिफरेन्ट रिएक्सनबाट बनाएको छु डिफरेन्ट सोर्सबाट कलेक्ट गर्छु कसरी ल्यायो कसरी ल्यायो त्योसँग कुनै लेनदेन छैन यदि केमिकली प्योर सेम कम्पाउन्ड छ त हुने एलिमेन्ट पनि सेम हुन्छ त्यसको कम्पोस्ट पनि के हुन्छ सेम हुन्छ केमा जस्तै वाटर कुरा गर वाटर तिमी खोलाबाट ल्याऊ नालाबाट ल्याऊ रुसबाट ल्याऊ अमेरिकाबाट ल्याऊ जापानबाट ल्याऊ भारतमा बनाऊ चिनबाट ल्याऊ धरतीमा बनाऊ आकाशमा बनाऊ पताल जहाँबाट ल्याए पनि जसरी बनाए पनि त्यो पानी यदि प्योर पानी हो भने त्यसमा नथिङ एक्सेप्ट हाइड्रोजन एन्ड अक्सिजन हाइड्रोजन अक्सिजन बाहेक के हुन्छ र त्यो हाइड्रोजन अक्सिजन कुन रेसियोमा हुन्छ 1:8 रेसियो कुन रेसियोमा 1:8 के हुने मैले 8 रेसियो कुन रेसियो बुझिरहेछ मेरो कुरा क्लियर छ अगाडि बढौँ मात्र यसलाई यस्तो बुझ्न पनि मिल्छ केमिकली प्योर सेम कम्पाउन्ड
always contain same element combined together in the definite ratio by mass, yeah, the percentage of an element in a compound is always fixed. पूरे element को percentage को निकाल compound में always के रहता fix, ठीक है? Right, not देखा देखिए वाले पर limitation हुई है, not applicable for isotopes and non-stoichiometric. Isotopes and non-stoichiometric compound by your law काम कर सा गवर्नमेंट नॉट एप्लीकेबल पर के बने मिले आइसोटॉप्स एंड कौन कंपाउंड non-stoichiometric non-stoichiometric compound आइसोटॉप में यो लॉ काम करने वाला सही ना non-stoichiometric compound मने को जिसमें एटम्स और होल नंबर में होते ही तो कंपाउंड लाइक कौन कंपाउंड बन सो non-stoichiometric जैसे है रा जेडीएन वो 0.98 एफई 0.95 11 से non-stoichiometric compound तो होल नंबर में वहां पे लाइक कौन सो stoichiometric compound पापा इसकी शॉट लो मैंने इस पार्ट में मुंह पर मल्टीपल प्रोपोर्शन क्यों कर ले डाटा ले वेरीफाई कर ले वाली बट सीरियसली वेरीफाई बाय बट सीरियस गिवन बाय डाटा एंड वेरीफाइड बाय के बट सीरियस ये ले जेले पर ने दूसरा आइटम पर डिस्कस कर सकते हैं always discuss two limits two इंटर में आ गए ठीक है always discuss two elements कुल्लू बाट में आंसर आउट हो जैसे यार मैंने H2O को पूरा करे H2O2 को पूरा करे तो यहाँ तीन दुईटा एलिमेंट देखी रहे दुईटा बाट H2O बन सर को बाट H2O2 तो हम यहाँ बन सकते वेट ऑफ के H यहाँ बन सकते वेट ऑफ के O तो दुईटा छ 2 ग्राम यहाँ बने दुईटा छ 2 ग्राम दुईटा छ 16 ग्राम दुईटा छ 32 ग्राम तो यो चाहिँ ऑलरेडी फिक्स जो ना फिक्स वेट हो दैट इज हमें के लिए अपना सबसे वन वेट को रेशियो निकालता हाइड्रोजन ऑक्सीजन को वेट को रेशियो कती आओ सर ऑक्सीजन को फिर इसको फिक्स था 16 e2 का 32 दैट इज रेशियो का क्या है 1 e2 2 कौन रेशियो में सिंपल हो मतलब कि ऑक्सीजन को डिफरेंट वेट में हाइड्रोजन को फिक्स वेट में कौन रेशियो में कंबाइन कर रहा है सिंपल बोल जब कोई दो एलिमेंट कंबाइन कर रहे दो बार दो बंदा बॉडी कंपाउंड दिन्छ एउटा को डिफरेंट वेट अर्को को फिक्स वेट सँग कुन रेशियोमा कम्बाइन गर्छ सिम्पल होल नम्बर रेशियो ठीक छ त यो दुईटा बाहेकमा काम गर्ने वाला छ छैन क्लियर छ लिमिटेशन यसको बुझ्यो अगाडि बढौ रेसिप्रोकल प्रोपोर्शन गिवन बाई रिचर भेरिफाइड चाहिँदैन यसको क्लू लेख डियर स्टुडेन्ट क्लू बाटमा एन्सर आउँछ इसको दुईटा क्लू बताओ लेख इले जैले पनि तीन टा एलिमेन्ट पर डिस्कस गर्छ लेख ऑलवेज डिस्कस थ्री एलिमेंट्स लेख त माय डियर स्टुडेंट ऑलवेज डिस्कस थ्री एलिमेंट्स इले के भन्छ ऑलवेज डिस्कस थ्री एलिमेंट इले जैले पनि कति एलिमेन्ट डिस्कस गर्छ भन ऑलवेज डिस्कस थ्री एलिमेंट
जैसे पहले तीन एलिमेंट को डिस्कस कर सकते जैसे यहाँ मैं कार्बन लिए हाइड्रोजन लिए ऑक्सीजन लिए तीन टाइम को डिस्कस करे और को क्लू लेकर कुछ यहाँ को दुईटा कंपाउंड लियो एउटा एलिमेंट कॉमन हो तीन टाइम एलिमेंट हो सीएच फोर और सीओ टू में कार्बन कॉमन छ तीन टाइम एलिमेंट छ सीओ टू एस टू ओ में ऑक्सीजन कॉमन छ तीन टे एलिमेंट छ र सीएच फोर र एच टू मा एच कमन छ तीन टे एलिमेंट छ एउटा क्लूले भन्यो तीन टे एलिमेंट को डिस्कस गर्छ अर्को क्लूले भन्छ कुनै पनि दुईटा कम्पाउन्डले एउटा कमन हुन्छ तीन टे एलिमेंट हुन्छ के भन्यो मैले एउटा के हुन्छ कमन र तीन टे एलिमेंट त्यहाँ हुनु पर्छ क्लियर छ भाइ देश बुझेछ मेरो कुरा त लेख न इन एनी टू कम्पाउन्ड In any two compound, one element is common. One element is okay? Common and must contain all three. In any two compounds, one element is okay? Common and contains okay? All three common. Three element. Thank you. In any two compounds. One element is common and contain all k three elements. बुझे मेरे को पहले भने कि यहाँ जो चाहिए कार्बन CH4 छ र CO2 छ यसमा के कॉमन छ कार्बन र तीन टे एलिमेंट छ CO2 र H2 मा के कॉमन छ ऑक्सीजन तीन टे एलिमेंट छ CH4 S2 मा के कमन छ हाइड्रोजन तीन टे एलिमेंट यतिले त्यो आन्सर मिल्छ बुझेछ मेरो कुरा ल अब म यसले इन CH4 मा ल्यो इन CO2 मा वेट अफ हामी के कमन गरौ कार्बन वेट अफ के हाइड्रोजन या ऑक्सीजन कार्बन यहाँ कति छ 12 ग्राम हाइड्रोजन पनि कति 12 ग्राम है ठीक छ भयो यहाँ कार्बन कार्बन 12 ग्राम हो हाइड्रोजन चार वटा छ 4 ग्राम भयो यहाँ ऑक्सीजन कति छ दुईटा 32 ग्राम भयो क्लियर छ र यो संयोग वस कन्स्टन्टै छ यसको फिक्स्ड वेट भयो अब यसको वेट को हामी रेशियो निकाल एच र ओ को रेशियो निकाल्छ भने कति हुन्छ 42 कति 32 दैट इज एच र ओ को रेशियो कति आयो 1 e 2 का 3 8 इक्वेशन फर्स्ट बुझेछ मेरो कुरा अब तिमी के गर H2O मा फेरि रेशियो निकाल H र O को यहाँ कति हुन्छ 2 e 2 16 दैट इज H र O को रेशियो के आयो भन न 1 e 2 8 इक्वेशन से क्लियर छ यसले भन्छ कि जब कुनै दुईटा एलिमेंट सेपरेटली कम्बाइन कर जैसे हाइड्रोजन र ऑक्सीजन सेपरेटली कम्बाइन करियो फिक्स मास भएको थर्ड एलिमेंट सँग त हाइड्रोजन र ऑक्सीजन सेपरेटली कम्बाइन गर्छ फिक्स मास भएको के सँग कार्बन सँग मतलब 12 ग्राम अफ के सँग कार्बन सँग अब इनहरुमा हेर यसको वेट को रेशियो के आयो 1:8 अब यो दुईटाले आफै कम्बाइन गर वाटर दियो वाटरमा एचरोको रेशियो निकाल कति आयो 1:8 मात्र यो रेशियो के छ या त सेम हुन्छ नत्र के मा आउँछ सिम्पल मल्टिपल मा आउँछ जब कुनै दुईटा एलिमेंट सेपरेटली कम्बाइन गर्छ फिक्स मास भएको थर्ड एलिमेंट सँग फिक्स मास भएको थर्ड एलिमेंट सँग त्यतिखेर ती दुईटा एलिमेंटको वेट को रेशियो या त सेम हुन्छ नत्र सिम्पल मल्टिपल मा आउँछ जब ती दुईटा एक आपसमा आफै कम्बाइन गर्छ फिक्स को मतलब सेम भयो यहाँ 12 ग्राम र यहाँ 12 ग्राम छैन ले फिक्स भन्छु सेम यदि बाय द वे फिक्स छैन भने हामी युनिटी मेटरमा लगेर गर्थ्यो 1 ग्राम मा लग्थ्यो यसलाई पनि 1 ग्राम मा लग्थ्यो आशुतोष एकदम मजाले सुनिरहेछ म इयरफोन लगाएर सुनिरहेछु एकदम जोरले सुनिरहेछ तिम्रो डिभाइसमा केही भएको होला
बुझ्यौ मेरो कुरा? ठिक छ, तर त्यसको जरुरी तिमीलाई पर्दैन, मेरो क्लुले नै तिमीलाई एन्सर आउँछ। ठिक छ, क्लियर छ? यो सबैको लागि काम गर्छ। र यसको अर्को नाम हो ल अफ इक्वल प्रोपोर्सन। लेखिराख, यसको अर्को नाम के हो? ल अफ इक्वल प्रोपोर्सन। ल अफ इक्वल प्रोपोर्सन भन्यो भने ल अफ इक्वल प्रोपोर्सन एक त, यो ल अफको नाम के? ल अफ इक्वल प्रोपोर्सन। र यो सबैको लागि काम गर्छ, सबको लागि के हुन्छ? काम गर्छ। र अर्को छ ल अफ कम्बाइनिङ भोल्युम, गिभन बाई गुएल है। यसले भन्छ कुनै पनि केमिकल रिएक्सनमा ग्यासियस रिएक्टेन्ट र प्रोडक्टको भोल्युम सिम्पल होल नम्बर रेसियोमा आउँछ। यदि तिनीहरूलाई एउटै कन्डिसन्स अफ टेम्परेचर र प्रेसरमा के गरेछौ? मिजर गरेछौ भने यहाँ तिमी भोल्युमको रेसियो निकाल। भोल्युमको रेसियो निकाल्छौ भने भोल्युम अफ एच टू सिएल टू एच सिएल भने कति आउँछ? वान ए टू टू आएन। यो कुन रेसियोमा छ? सिम्पल होल नम्बर रेसियो, सिम्पल होल नम्बर रेसियो। कुन रेसियो? कुनै पनि केमिकल रिएक्सनमा ग्यासेस रिएक्टेन्ट प्रोडक्टको भोल्युम केमा आउँछ? सिम्पल होल नम्बर रेसियो। यदि तिनीहरूलाई एउटै कन्डिसन्स अफ टेम्परेचर र प्रेसरमा के गरेछौ? मेजर गरेछौ। क्लियर छ? अब हेर, यो भइसक्यो, तिमीहरू बुझिसक्यौ, तर साइन्टिस्टको नाम कसरी याद गर्ने? सिकाइ दियो नाम याद गर्ने। एलको मतलब लेबोजियर, पीको मतलब टस्ट, डीको मतलब डार्क छ, आरको मतलब डिक्स छ, जीको मतलब क्वेलिस छ। ठिक छ, लेबोजियर एउटा लेटर लिएको है, लेबोजियर प्रस डाटर रिचर गुएलिस, यसलाई यस्तो रिसम्छ। एलको मतलब लभ, पीको मतलब प्यार, डिआरजीसँग कोसँग या स्टोरी सम्झिन सकेन भने यसलाई स्टोरी सम्झ। इन्डियाको लालु प्रसाद थाहा छ? लालु प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड के भनौँ भन्दा, लालु प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड, कसै कसैलाई दुईटा कम हुन्छ, बुझ्यो? त्यसले के गर्छ? दसवटा बनाउँछ, दर्जन बनाउँछ, दुई दर्जन बनाउँछ, जे आफ्नो सिचुएसन छ त्यो अनुसार मिलाउँछ। कसरी याद गर्ने टेक्निक के छ? कसरी याद गर्छ भन न, लालु प्रसादको कतिवटा? दुईटा राम्री गर्लफ्रेन्ड। ठिक छ, गिभेन बाई सबैको याद राख्नु पर्यो, भेरिफाइड बाई दुईटाको याद राख्नु पर्यो। कस कसको? कन्जर्भेसन अफ मासको र कसको? मल्टिपल प्रोपोर्सन। क्लियर यसले? नेक्स्ट स्लाइड मतलब ब्याक स्लाइड भनेको, अर्को ब्याक स्लाइड। यो हाम्रो लेस इम्पोर्टेन्ट पार्ट हो, यो सबै त स्टेटमेन्ट बेसिस हो नि, त स्टेटमेन्टलाई त मैले कहाँ चेन्ज गर्न सक्छु? कन्जर्भेसन र माथि बुझि नै हाल्छु, मल्टिपल प्रोपोर्सनको बारेमा भने आइडिया, डिग्रीको मतलब पर्सेन्टेज फिक्स हुन्छ, यसबाट एउटा क्वेसन आएछ। मल्टिपलमा मैले भने दुईवटा एलिमेन्टको मात्र डिस्कस गर्छ, यसबाट थाहा भइहाल्छ। यसले तिनवटा एलिमेन्टको डिस्कस गर्छ रेसिप्रोकल, तर एउटा एलिमेन्ट के हुन्छ? कम। ठिक छ, अर्को क्लासमा तिमी भन्छौ भने एक दुईवटा क्वेसन गराइदिन्छु, तर यो टपिक हाम्रो के हो? सक्यो छ्या तिमीहरू जुन छ नि स्क्रिनसट ल्याऊ त क्वेसनको। क्वेसनको स्क्रिनसट लिइहाल। अब तिमीहरूलाई कुन कुन टपिक पढ्न बाँकी छ? भिकलमा के के पढेछौ? भोलमेटिक पढेछ? भोलमेट्रिक लाइसेन्स पढेछ? छैन भने भोलमेट्रिक स्टार्टिङ इक्वरेन्ट गरेर हो। ल आजलाई बाई बाई सबैलाई।